Hello guys, welcome back to my channel. एकदम ह्यापी आज हामी केटाहरु सँगसँगै हिँडिरहेका छौं। लकडाउनको यस्तै छ हैन लो बिहेको यस्तै छ लकडाउन के भन्नु छ लकडाउनको बारेमा लु भनौं। ओभर बोर लागिरहेछ यस्तो दुःख लागेछ नबानेको खुट्टा पनि बान्दिरहेछ हैन अब यो तपाईहरुलाई के भन्नु हैन अब सबैले देखेको कुरा भोगिरहनु भएको छ होला तपाईहरु पनि हैन कतिको खुट्टा चिलाएछ तपाईहरुको हाम्रो त चिलाएर एकदम लकडाउन तोड्दै हिँडिरहेछौं हैन अब के भन्नु सबैले देखेको कुरा हो हैन अब लकडाउन कुरा हो भोगेको कुरा हो लकडाउन कसरी हटाउने कसरी यो कोरोना खेदाउनुको लागि अब केही उपाय निकाल्नु पर्यो अब 1 महिना 2 महिना हुँदै 2 वर्ष लकडाउन भइसक्यो यसको लागि मेन जडी के छ त यो लकडाउन हटाउनुको लागि त्यसको लागि खोजीको लागि हामी हिँड्दैछौं हैन अब हिँड्दैछु भन्दा नि बगान जाँदैछौं हैन हावा खानु बस्दा एकदम गिदी भएर हैन एकदम बोर भएर हामी चाहिँ यसो हावा खानु लाग्दैको हैन अब त्यसको लागि तपाईहरु के भन्नुहुन्छ हामीलाई हिँड्नु भन्नुहुन्छ कि नहिँड्नु भन्नुहुन्छ हैन कमेन्ट गर्नु हैन कमेन्ट शेयर सब्स्क्राइब सबै गर्नु है। हाम्रो भाइ चाहिँ ब्रेकअप गर्ने भनेर पुरा फोनमा पुरा के अरे बिजी हो भाइको अनुहार देखाएको छैन भाइ टेन्सन नलिऊ अनि हामी बगान पस्दैछौँ दामी छ हैन बगान यस्तो हरियालीमा चाहिँ हिँड्नुपर्ने हो क्या मान्छे भएर अनि कोरोना पनि लाग्दैन क्या भाइ चिल नै हो आफुलाई हेल्दी राख्नु पर्यो नि त दाइ सुटमा त बढी त्यही भएर त कोरोना अनि कति अनि के अरे मोबाइल चलाएको त सोलु भाइले ब्याट्री लिएर आउँछु भने थियो त्यो ब्याट्री लाग्छ लाग्दैन मेरोमा ब्याट्री नै सकिसकेछ ह्यापी जर्नी हामी यस्तै त हो नि ब्रो हैन ह्यापी जर्नी अरे को जान्दैछ कहाँ जान्दैछ को हामी जाँदैछौँ हैन यो बगानको कोप्कामा चिया अनि झापाको चिया कस्तो अनि चियाकै मुना नै कस्तो दामी भएर देखिरहेछ चियाको कस्तो हरियाली छैन एकदम खुसी लागिरहेछ लिम्बू भाषाबाट भन्दै लु लिम्बू भाषाबाट हो लिम्बू भाषाबाट भनिदिनु न लु भन्दिन अप्ठ्यारो लाग्छ के लिम्बू भाषाबाट घन्टी जस्तो भन्नु न भन्नु त त्यसो आज के भने अब लकडाउनको समयमा बस्दा घरमा एकदम बोर लागिरहेछ अनि हलुक्क हामी चाहिँ चिया बगानतिर घुम्नु आएको आज चाहिँ अब यस्तो खुसी भइरहेछ पुरा कुखुराकै खोरमा थुनेको जस्तो पुरा खोरमा थुनिरहेको थियो आज हलुक्क घुम्नु निस्केको यस्तो फिल भइरहेछ हामीले चाहिँ एकदम हावा बाहिरको हावा त्यो खानु पाइरहेछ एकदम खुसी लागिरहेछ अब हैन झापातिरको अब यो चाहिँ बुट्टाबारीको चियाको मुना हो यस्तो दामी आइरहेछ हामी त धेरै दिन भयो यहाँ घुम्नु छोडेको यस्तो रमाइलो लागेछ कि कसो भाइ हो सही हो यो मुन्टा लानुपर्छ के गर्नु यार एकदम यो त म त आज लगेर यसको पुरा बनाएर भोलि दिन चिया पुरा बनाएर खाने नि पुरा सोचिरहेछ यस्तो अर्गानिक एकदम के रे पानी नि पर्नु लाग्यो यार एकदम पानी हल्का परिरहेको छ सिमसिमे पानी भन्ने गाना सुनेको एकदम सुनेको नि किन नदेको
गाइस अहिले पानी पर्न लाग्यो अब हामी घर हिँडेको आजको लागि ब्लग यति नै हो अनि सब्स्क्राइब गर्नु होला कमेन्ट पनि गर्नु होला लाइक पनि गर्नु होला शेयर पनि गर्नु होला म तपाईलाई नयाँ नयाँ भिडियो लिएर आउँछु I'll be coming back छिटै नै ताजा ताजा खबरमा हैन ल यति नै छ पानी परिरहेछ केटाहरु पनि हिँडिरहेछ भाइ हामी दुईजना उ परछ एउटा भाइ यहाँ छ ओके बाइ सी यु अगेन टेक केयर